नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाब गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै हामीले यहाँहरूका समस्या जिज्ञासा अन्यल र गुनासाहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा जुट्ने गर्दछौँ। आज हामीले कृषिको उत्पादन मात्रै व्यवसायीकरण होइन र यसलाई हामीले व्यवस्थित गर्नको लागि धेरै कुराहरू धेरै चरणहरू छन् र यसलाई मूल्य श्रृङ्खलाबाट जोड्दै गर्दा चाहिँ नेपालमा पहिलादेखि नै हामीले भन्दै आएको शब्द केही मात्रामा बिचौलिया भन्दा असर पर्छ भन्ने कुरा पनि आयो। यद्यपि किसानबाट उपभोक्तासम्म पुग्ने दूरीका कुराहरूलाई कसरी कम गर्न सकिन्छ, यसलाई क्षतिबाट कसरी कम भएर पनि हामीले सही मूल्यमा उत्पादन दिन सकिन्छ उपभोक्तालाई भन्ने खालका कुराहरू हामीले मूल्य श्रृङ्खलाको अथवा बजार विज्ञहरूसँग पनि हामी कुराकानी गर्ने गरेका थियौँ। आज चाहिँ हामीले समग्र कृषिको उत्पादनसँग जोडिएर कुराकानी गर्दै गर्दा मूल्य श्रृङ्खलासँग पनि जोडिएर हामीले किसानलाई कसरी बढी चाहिँ आम्दानी दिन सकिन्छ, कम लागतमा पनि उत्पादन बढी दिन सकिन्छ एउटा यताको पाटो र उपभोक्तासम्म पुग्दै गर्दा उपभोक्ताले पनि सही चिज चाहिँ सही मूल्यमा कसरी पाउन सक्छन् भन्ने खालको विषयलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। आज यो विषय सँगसँगै हामीले सबैभन्दा बढी हाम्रो बसोबास हुन त अहिले इलाकाको हिसाबले गाउँमा बढी थियो र अहिले सहर केन्द्रित हाम्रो बसाइ हुँदैछ। यद्यपि गाउँमा धेरै जग्गाहरू बाँझिन खोजेका पनि छन्। यो समयमा चाहिँ हामीले सदुपयोग गर्ने कुरा पनि आउँछ र ग्रामीण विकासको लागि कृषिको क्षेत्रलाई हामीले विस्तार गर्नु पक्कै पनि अपरिहार्यता हो र यो आवश्यकता पनि छ हाम्रो उत्पादनको लागि र हाम्रो आत्मनिर्भरताको लागि अझै भन्नुपर्छ। हामीले यो विषयमा पनि हामी छलफल गर्दैछौँ र यसका जानकार विज्ञ आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दैछौँ। आज हामीसँग कृषि र पशु विज्ञान अध्ययन संस्थान लमजुङका उपप्राध्यापक थानेश्वर भण्डारी हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दैछौँ र उहाँले कृषि अर्थशास्त्र विषयमा चाहिँ पिएचडी समेत गर्दै हुनुहुन्छ, विद्यावारिधि समेत गर्दै हुनुहुन्छ, सकाउँदै हुनुहुन्छ। हामीले यो सँगसँगै कृषि र अर्थशास्त्रको विषयलाई पनि कसरी चाहिँ हामीले मजबुत बनाउन सकिन्छ अथवा कृषकलाई कसरी मजबुत गराउन सकिन्छ भन्ने विषयलाई पनि सँगसँगै जोड्ने प्रयास गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? हजुर। अहिले केमा व्यस्त हुनुहुन्छ नि सर यहाँहरू चाहिँ? म चाहिँ पठन पाठन र अध्यापनमै बढी समय अहिले खर्चिएको छु। केही समयहरू भएमा म चाहिँ विभिन्न सङ्घ संस्थाहरूसित सम्बन्धित यो चाहिँ मूल्य श्रृङ्खलाको अध्ययन, अहिले चाहिँ म दुधको मूल्य श्रृङ्खलाको भर्खरै अध्ययन गर्ने क्रममा छु र अहिले म दाङ सुर्खेत र चाहिँ यो नेपालगञ्ज बाँकेको दुधको मूल्य श्रृङ्खलाको अब अध्ययनकै क्रममा तपाईँसित अहिले छु। अहिले फरक विषयलाई अगाडि ल्याउन खोजिरहेको थिएँ। यहाँले दुधको कुराकानी गर्दै दुधको मूल्य श्रृङ्खला कुराकानी गर्दै गर्दा किसानले दुधको मूल्य नपाउने ठुला ठुला डेरीहरूले प्राइभेट अथवा हाम्रो सरकारी डेरीले पनि मूल्य नै नदिने खालको अवस्था गुनासोको रूपमा आएको छ। यो केही सत्यता भेटाउनु भएको छ यसमा? यसमा चाहिँ धेरै जोडिएको कुराहरू छ। तपाईँले भनेको केही सत्यता, केही भन्दा पनि धेरै सत्यता छ। मैले अध्ययन गरेको जिल्लाहरूमा म यो दुधको मूल्य श्रृङ्खलासित करिब 7-8 वर्षदेखि छु र मैले विभिन्न जिल्लाको अध्ययनहरू गर्ने क्रममा त्यहाँको चाहिँ किसानहरूको पनि म अध्ययन गरेको छु। सहकारीहरूदेखि लिएर अरू यस्ता व्यवसाय कम्पनीहरू पनि अहिले चाहिँ खुलेका छन् र मलाई एकदमै खुसी के लाग्यो भने अहिले चाहिँ एकदमै सहकारीहरू अथवा चाहिँ अलि एउटा चाहिँ संस्थागत हिसाबले काम गर्ने सङ्घ संस्थाहरू दुग्ध व्यवसायमा आउनुभएको छ र यो हिसाबले गर्दाखेरि अब आगामी दिनमा अब पहिले जस्तो चाहिँ हामीले हेऱ्यौँ भने पहिले प्रशोधित दुधको मात्रा चाहिँ 1% पनि थिएन। हेर्नुहोस् है, यो बजारमा दुग्ध बजारमा चाहिँ एकलौटी रूपले यो चाहिँ दुग्ध यो प्राधिकरण होइन, हामी चाहिँ दुग्ध विकास आयोजना बेसिकली डेरी डेभलपमेन्ट कर्पोरेसन भनेर भन्छौँ होइन। अब यो चाहिँ संस्थाको रूपमा चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ कार्यरत थियो। यसको चाहिँ नि सञ्चालन अब यो चाहिँ सङ्कलन र प्रशोधन गर्ने काम चाहिँ नि
दुग्ध विकास आयोजनाले चाहिँ गरिरहेको अवस्था हो। अब यो चाहिँ दुग्ध विकास संस्थान बाहेक चाहिँ अरू प्राइभेट एजेन्सीहरू यसमा सामेल थिएनन् र अहिले म चाहिँ सुर्खेतमा गएँ। सुर्खेतमा अहिले सुर्खेत डेरी जस्तो एउटा चाहिँ राम्रो चाहिँ अब डेरी एउटा ब्रान्डसहित आएको पाएँ। त्यस्तै नेपालगञ्जमा अहिले चाहिँ यो यो डेरी एसके डेरी भनेर चाहिँ नि अहिले एकदमै ऊ पनि ब्रान्डसहित आएको पाएँ। यो बाँकेमा है, बाँकेमा चाहिँ नि आएँ र दाङमा पनि केही संस्थाहरू आउने क्रममा पाएँ र सहकारीहरू एकदमै चाहिँ यसमा संलग्न चाहिँ रहेको पाएँ। र अब त्यहाँ चाहिँ अलि मैले हेर्दाखेरि यो दुग्ध विकास संस्थानको जुन छ, संस्थानको अलिकति चाहिँ कार्यक्षेत्र घट्दै गएको दुध सङ्कलनमा र अलिकति निजी क्षेत्रको चाहिँ सहभागिता बढ्दै गएको अहिले चाहिँ नि मैले चाहिँ नि अध्ययनको क्रममा चाहिँ नि त्यो पाएको छु। र चाहिँ अझै पनि हाम्रो कोठा सिस्टममा यो चाहिँ दुधको लागि विशेष गरी असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुनसम्म यो चाहिँ एकदमै अत्यधिक दुध उत्पादन हुने क्षेत्र अन्तर्गत पर्छ, समय हो। यति बेला भैँसीको दुध बढी हुन्छ है। र चाहिँ अब गाईको दुध अलिकति चाहिँ नि कम भएको हुनाले र नेपालमा अलिकति ब्यालेन्स गर्ने गाईको दुध हो। गाईको दुध अझै पनि चाहिँ नि कम छ। गाईले निरन्तर रूपले एउटै मात्रामा दुध दिन्छ र भैँसीको चाहिँ नि एउटा सीमित चाहिँ सिजनमा मात्रै हुन्छ। त्यो कारणले गर्दाखेरि माग र आपूर्तिको चाहिँ नि श्रृङ्खला चाहिँ नि मिलेको छैन है। अहिले चाहिँ नि हेर्दाखेरि यति बेलाको दुधलाई चाहिँ वास्तवमा अब हामीले हेर्ने हो भने यो दुग्ध विकास संस्थानको चाहिँ विराटनगरमा अहिले चाहिँ यो पाउडर मिल्क प्लान्ट पनि चाहिँ छ। अब त्यो त्यस्तै सुजल डेरी पोखराको पनि पाउडर प्लान्ट छ, चितवनको पनि छ। तिनीहरूले चाहिँ नि अब सायद प्रक्रिया नमिलेर अलिकति चाहिँ नि यो प्रशोधनमा र यो चाहिँ धुलो दुध निर्माणमा अलि चाहिँ कम उहाँहरूले चाहिँ नि काम गरेको पाइयो। यदि उहाँहरूले चाहिँ नि राम्ररी काम गर्ने हो र नेपालमा भएका प्लान्टहरू चाहिँ यदि राम्ररी चाहिँ नि सञ्चालन हुने हो भने अब चाहिँ दुधमा आत्मनिर्भर हुनलाई करिब चाहिँ हामी आत्मनिर्भरताको नजिक रहेछौँ पुगेका छौँ। यद्यपि सर यहाँले भन्दै गर्दा मैले एउटा कुरा जोडेँ, यहाँले भन्नुभएको विषय अलिक पछाडि भन्नु होला, मैले रोकेँ। दुधबाट बायो प्रोडक्टको रूपमा धेरै चिजहरू बजारमा पनि आउने गर्छन्। यद्यपि यो यदि हुँदै पनि प्राइभेट सेक्टरको लगानी छ, सरकारी क्षेत्रको पनि ठुलो लगानी छ र किसानहरूको उत्पादनलाई हामी ग्यारेन्टी साथ भनेर भन्दै गर्दा पनि कहिलेकाहीँ किसानहरूको बिक्री नभएर दुध पोखेका उदाहरणहरू यो एउटा साङ्केतिक आन्दोलनका कुराहरू देखिन्छ। यसले चाहिँ यो अवस्था अहिले पनि छ कि त बाहिर देखावटी मात्रै गरिएको छ? यो चाहिँ तपाईँले भनेको कुरामा मैले पनि पाएँ। यो मैले अस्ति सुर्खेतमा चाहिँ मैले आफ्नै सामुन्ने चाहिँ के देखेँ भने चाहिँ उहाँहरू चाहिँ नि दुग्ध विकास संस्थानको एउटा चाहिँ चिस्यान केन्द्र छ, त्यहाँ दुध किन्न आउनुभएको थियो। उहाँले चाहिँ के भन्नुभयो, आज होइन अब पर्सि मात्रै किन्ने अरे, हाम्रो दुध बिक्री भएन, त्यो कारणले गर्दाखेरि अब तपाईँहरू पर्सि आउनु होला भनेर भन्नुभयो। कुनै जानकारी थिएन होइन। किसानहरू चाहिँ नि फर्काएर चाहिँ नि अब त्यो दुध कहाँ लाने होइन। एउटा चाहिँ नि इस्यु चाहिँ तपाईँको चितवन र नेपालगञ्ज र दाङमा पनि यो इस्यु अब सुरु भइसक्यो। असोजदेखि तपाईँको असोजको 15-20देखि तपाईँको यो चाहिँ विभिन्न जिल्लामा चाहिँ अहिले दुधको उत्पादन अत्यधिक बढिरहेको छ, बढ्दैछ र त्यो हिसाबले चाहिँ नि हो। अब यो कारणले गर्दाखेरि के हुँदो रहेछ भने यो चाहिँ अफ सिजन डेरी उद्योगको लागि यो चाहिँ नि अफ सिजन रहेछ। किन भन्दा मान्छेले दुध घरै खान्छ अनि त्यसले गर्दा बाहिर बिक्री चाहिँ नि नहुने है। त्यो कारणले चाहिँ नि मूल्य चाहिँ नि कम गर्न खोज्ने, किने पनि अत्यधिक कम किन्ने र चाहिँ कम दिने। किसानहरूलाई यो समस्या छ एकदमै। जब वैशाख पछाडि हुन्छ, वैशाख पछाडि फेरि चाहिँ अब भैँसीको दुध घट्छ, गाई मात्रै धेरै हुन्छ र भैँसी पनि अब यो चाहिँ नि अलिक बकेर्नु भन्छौँ हाम्रो भाषामा, यो चाहिँ हुँदै जाने र दुधको मात्रा पनि घट्दै जाने भएको हुनाले र त्यो कारणले गर्दा दुध घट्ने। वैशाख, जेठ, असार, साउन, भदौ, असोजसम्म तपाईँको चाडपर्व पनि पर्ने र चाहिँ यो के देखिँदो रहेछ भने र दुध दहीको मात्रा पनि बढ्ने, आइसक्रिम पनि बढ्ने होइन। त्यो मिल्क यो एउटा फ्रेस मिल्क भनेर यसको चाहिँ बजारे जुन हाम्रो विविधीकरण गरिएका वस्तुहरू हुन्छ नि त्यसको चाहिँ नि खानाको मात्रा पनि एउटा चाहिँ नि उपभोक्ताहरूले बढ्ने, खाने। 1 किलो दही खानेले 2 किलो दही खाने होइन। अनि चाहिँ नि त्यो तपाईँको कारणले आइसक्रिमको माग पनि बढी हुने भयो। स्कुलहरूमा चाहिँ नि आइसक्रिमको मागहरू पनि बढ्दो रहेछ। त्यो कारणले गर्दाखेरि उहाँहरूको लागि सिजन हुँदो रहेछ होइन।
व्यवसायीको लागि चाहिने त्यो सिजन भयो होइन, त्यो हिसाबले त्यति बेला दुध नपुग्ने र त्यो दुध नपुगेर अहिले चाहिँ तपाईँको धेरैजसो इन्डियाबाट दुध आउँदो रहेछ र धेरैजसो कम्पनीहरूले के गर्दो रहेछ भने अहिले अलिकति लगानी गर्ने निरन्तर हिसाबले अहिले कम्तीमा केही सस्तोमा दुध लिए पनि अब चाहिँ आगामी अब यो वैशाख जेठ पछाडि जब चाहिँ दुधको मात्रा चाहिँ बढ्न थाल्छ त्यति बेला किसानहरूलाई भएको दुधहरू सबै ल्याउने हिसाबले अब गरेको पनि पाइयो होइन। र यसमा तपाईँले भने जस्तो चाहिँ अलि हामी चाहिँ भन्दाखेरि सङ्गठित एउटा चाहिँ नि सहकारीहरू एउटा चाहिँ दुग्ध सहकारी संस्थाहरू र चाहिँ नि ठुलो प्राइभेट कम्पनीहरूले अलिकति दुध जति पनि लिइदिने अलि चाहिँ नि सस्तो लिइदिने होइन, त्यो र पछि चाहिँ नि पनि त्यही मूल्यमा दिने होइन, एउटा चाहिँ नि त्यो भेट्यो भने किसानले पनि पछि त अलि चाहिँ नि के हुन्छ अब जता पनि पाइहाल्छ। अनि त्यो कारणले अहिले निरन्तर दिने पछि चाहिँ नदिने के किसानहरूले पनि अन्त जसले बढी मूल्य दिन्छ उसैलाई चाहिँ नि दुध दिने यो प्रथा पनि चाहिँ नि छ के त्यो व्यवस्थित सहकारीको खाँचो देखियो। जस्तो यहाँले भन्दै गर्दा पनि जस्तो यो समयमा बढी दुध उत्पादन हुने स्वाभाविक पनि छ, विभिन्न यो समयलाई व्यवस्थित गर्नको लागि जस्तो अन्य बायो प्रोडक्टको कुरा पनि आउँछ, हिमाली क्षेत्रमा छुर्पीका कुरा आउँछ लगायत अन्य बायो प्रोडक्टमा पनि अथवा पाउडर मिल्क नै एउटा समाधान पनि देखिन्छ होला। अन्य विकल्प खोज्नको लागि किसानहरूमा हुन त पर्याप्तता हुँदैन होला, लगानी पुग्दैन होला, प्रविधि पुग्दैन होला है, यो खालको समस्यालाई सोल्युसन गर्न सामूहिकतामा काम गर्नुपर्ने देखियो है। तपाईँले भने जस्तो मैले चाहिँ यो बायो प्रोडक्ट बनाउने विभिन्न सहकारीहरू र चाहिँ के मिठाई पसलहरू पनि म गएँ है, मिठाई पसलहरू कस्ता कस्ता मिठाईहरू बन्दा रहेछन् अनि चाहिँ अहिले कतिको बिक्री भइरहेछ भन्ने खालको कुराहरू पनि देखियो। र अहिले हामी चाहिँ भर्खरै कोभिडबाट भर्खरै तङ्ग्रिएको अवस्था भएको हुनाले चाहे जस्तो बजार लिन कसैले पनि सकेको छैन, किसानहरूमा पनि पहिले बिक्री थिएन, अहिले भर्खरै चाहिँ अब यो विभिन्न प्राइभेट डेरीहरूमा पनि चहल पहल बढेन यो चाहिँ तपाईँको चाहिँ बिक्री हुने हो र होटलहरू बल्ल सुरु भइरहेछ अहिले होइन, टुरिस्टहरू बल्ल आइरहेछ होइन, त्यो खाने चिजहरू अब धेरैजसो होटलहरू बल्ल बल्ल खुलिरहेको भएर अब उनीहरूले पहिले अब एउटा होटलले 40 लिटर एउटै ठाउँबाट लैजान्थ्यो भने अहिले उसले 4 लिटर मात्रै किन्छ होइन, अनि त्यो अवस्था हो नि त अहिले। अनि अहिले चाहिँ अहिलेको समस्या भनेको पहिले 1500 ह्यान्डल गरेको एउटा सहकारीले अहिले 400 मात्रै ह्यान्डल गरिरहेछ है, प्राइभेट डेरीहरूले पहिले चाहिँ 2000 ह्यान्डल गरेकोले अहिले चाहिँ 200-300 लिटर मात्रै चाहिँ ह्यान्डल गरिरहेछ र भर्खरै एउटा चाहिँ माग बढ्ने क्रममा मैले पाएँ अहिले, किन भन्दा यो चाहिँ कोभिडको कारणबाट गत वर्षदेखि नै अलिकति दुधको चाहिँ नि उपयोगीमा र दुधबाट बनेका चिजहरू पनि तपाईँको चाहिँ नि अलिकति मार्केटमा त्यति नफैलिएको पाएँ। र डिडिसी जस्तो संस्थाले अहिले चाहिँ नि राम्रो के गरिरहेको रहेछ भने अब धेरैजसो कर्णाली प्रदेशमा त चाहिँ तपाईँको दुध उत्पादन कम हुन्छ, त्यो कारणले गर्दाखेरि नेपालगञ्जको दुध सुर्खेतको दुध चाहिँ नि उहाँहरूले चाहिँ जुम्ला लैजानुहुन्छ अहिले होइन, त्यहाँको उपभोक्ताले जुम्ला चाहिँ नि खाने। अनि छुर्पी चाहिँ नि जुन अब असोज कार्तिक मङ्सिर पुस पछाडि चाहिँ धेरैजसो चाहिँ नि यो धेरै अब लामो समय राख्न सकिने खालको चाहिँ नि छुर्पी होइन, छुर्पी अहिले चाहिँ बन्दो रहेछ। तर छुर्पीको चाहिँ नि लागत हेर्ने हो भने अब अहिलेको बजार मूल्यले तपाईँको चाहिँ नि गर्दाखेरि घाटामा जाँदो रहेछ कि होइन, मैले चाहिँ नि अध्ययन गरेँ। अब एउटा चाहिँ नि छुर्पी 1 किलो गर्दाखेरि तपाईँको झन्डै 700 रुपियाँ चाहिँ नि बिक्री हुने अहिले चाहिँ नि त्यहाँ किसानको अब एउटा उत्पादन एउटा फ्याक्ट्री मूल्य भनौँ न, फ्याक्ट्री मूल्य करिब तपाईँको अब चाहिँ नि झन्डै 800 र चाहिँ उता चाहिँ तपाईँको बजार मूल्य 700 होइन, त्यस्तो करिब 50-100 रुपियाँ त्यो चाहिँ घाटा पनि पर्दो रहेछ, लागत अनुसार चाहिँ तपाईँको घाटा पनि पाइयो। र अरू चाहिँ अरू उपजहरूमा पनिरको राम्रो छ, पनिरलाई 3 महिनासम्म पनि राख्न सकिन्छ र धेरैजसो सहकारीहरू र चाहिँ प्राइभेट डेरीहरूले अहिले चाहिँ नि धेरैजसो मिठाई जस्तै खोवा होइन, खोवा चाहिँ बनायो भने खोवामा राम्रो आम्दानी छ। र मैले सोधेँ उहाँहरूलाई सबभन्दा बढी आम्दानी हुने कुरा के हो तपाईँको चाहिँ नि तपाईँको अनुभवमा, तपाईँले यति वर्ष काम गर्नुभएको छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नि अब कतिपय सहकारीले त दुध ल्याउँछ सिधै चाहिँ नि अनि पोका पार्छ अनि बेच्छ होइन, त्यसमा त केही भ्यालु एडिसन गर्ने केही परेन होइन, एउटा प्लास्टिक मात्रै भयो अनि त्यस्तो अब दुधलाई चाहिँ टुप्पे दुध भनिरहेछ त्यहाँ होइन, प्रशोधन नगरिकन चाहिँ अब होटलहरूमा सिधै जाने अनि त्यो हिसाबले चाहिँ घर घरमा चाहिँ नि जाने खालको छ।
अब त्यो दुध चाहिँ नि अप्रशोधित भएको हुनाले अलिकति अब प्रशोधन गर्ने कम्पनीहरूले त्यो दुध खान हुन्न भन्ने खालको एक किसिमको कन्फ्लिक्ट होइन। प्रशोधितवालाको दुध चाहिँ नि अलि बिक्री कम हुने होइन, त्यो खालको चाहिँ नि दुईवटा चाहिँ नि एउटा चाहिँ क्वालिटी छ हेर्नुहोस् है। तिनवटा भनौँ अझै दुईवटा होइन 3वटा क्वालिटीको दुध छ अहिले हाम्रोमा। एउटा इन्डियाबाट चाहिँ नि तपाईँको सिधै आउँछ, अनि चाहिँ नि त्यो दुधहरू चाहिँ नि सिधै उहाँहरूले चाहिँ नि किसानबाट ल्याउनुहुन्छ र चाहिँ उपभोक्ताको घर घर पुर्याउने खालको त्यो एउटा चाहिँ नि परिवेश एउटा देखिन्छ बाँकेको हकमा हामीले हेऱ्यौँ भने। त्यो दुधले चाहिँ त्यहाँको व्यवसायलाई करिब धाराशायी बनाएको र तर चाहिँ त्यो चाहिँ एकदमै चलिरहेछ कि होइन, त्यो चाहिँ एकदमै चलिरहेछ। त्यसले गर्दा मिठाई पसलहरू पनि त्यही दुध उही सजिलो, अब लिन जान पनि परेन, ल भोलि यति ल्याइदिए भने पर्सि उनीहरूको एउटा इन्फर्मल एग्रिमेन्ट हुन्छ र त्यो कारणले चाहिँ तपाईँको दुध बिक्री त्यसरी भइरहेको छ नेपालगञ्ज जस्तो जुन चाहिँ बोर्डर साइडको मार्केटहरूमा। र अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि विडम्बना अमुलको प्रोडक्टहरू चाहिँ तपाईँको बजारमा आएको छ, जस्तै आइसक्रिमहरू यिनीहरू चाहिँ नि अलि चाहिँ जुन लङ ड्युरेसन प्रोडक्टहरू छन् होइन दुध उपजका, ती चिजहरू चाहिँ नि अहिले हाम्रो अमुल अथवा चाहिँ नि अलिकति अरू इन्डियन उपजहरू चाहिँ बजारमा आएको छ। किन भन्दा प्राइभेट डेरीहरूलाई अलिकति उहाँहरूले केही स्किमहरू पनि दिने कार्यक्रम रहेछ, कति बेला डिप फ्रिजहरू अथवा चाहिँ नि यस्तो कति सेल गर्नुहुन्छ उहाँहरूले, त्यो सेल गर्ने आधारमा यसरी इन्डियन ब्रान्डहरू पनि यो चाहिँ दुग्ध क्षेत्रमा चाहिँ तपाईँको आएका छन्। अब हाम्रो पनिर हाम्रो चाहिँ भनौँ न, मैले चाहिँ हेरेँ भाटबटेनी बजारमा गएर हाम्रो चाहिँ के चिजहरू रहेछ त भनेर हेरेँ। अब आइसक्रिमहरू पनि धेरै जसो इन्डियन ब्रान्डका आइसक्रिमहरू भाटबटेनीमा धेरै पाएँ र हाम्रो नेपाली कम्पनीजहरूले बनाएका चाहिँ नि ती आइसक्रिमहरू अथवा चाहिँ नि पनिर यी आइटमहरू अलिकति कम छन् र अलिकति कम एट्र्याक्टिभ चाहिँ नि ब्रान्ड देखिने होइन, हाम्रो चाहिँ लेबलिङ पनि अलिकति कम आकर्षण देखिने भएको हुनाले सायद यो बिक्रीमा पनि हाम्रो चाहिँ नि अलिकति ब्रान्ड इफेक्ट पनि यो देखिन्छ। र जस्तै तपाईँले भन्नुभएको अब यो अफ सिजनलाई हामीले चाहिँ जुन अहिलेको लागि एउटा किसानको लागि एउटा सिजन होइन, अब व्यवसायीको लागि अफ सिजन होइन, यो अहिलेको अवस्था यो सिजनमा हामीले चाहिँ नि अत्यधिक चाहिँ नि तपाईँको पनिर अथवा चाहिँ नि आइसक्रिम अथवा छुर्पी होइन, यो चिजहरू अथवा दुध मलाई खोवा यस्ता चिजहरू हामीले चाहिँ नि अहिले बनाएर राख्न सक्यौँ भने, अनि चाहिँ नि हाम्रो चाहिँ नि बोतल मिल्क होइन, बोतल मिल्कहरू बनाएर हामीले राख्यौँ भने अब अर्को चाहिँ नि उसलाई चाहिँ सिजनलाई हामीले स्टेबलाइज गर्न सकिन्थ्यो। त्यो काममा धेरै जसो दुग्ध विकास संस्थानले अलिकति महत्त्वपूर्ण भूमिका खेल्ने हो भने यो चाहिँ होइन गर्न त गरिराखेको छ, अलि नपुगेको पनि होला। यद्यपि जस्तो यहाँले भन्दै गर्दा यहाँले घिउको कुरा चाहिँ ल्याउनु भएन, घिउ पनि नबिग्रिने आइटम र सदाबहार बिक्री हुन्छ बजारमा नहुने कुरा त छैन। घिउ उत्पादन गर्दा घाटा पर्दैन होला सायद, अथवा औसतमा मूल्य कस्तो हुने रहेछ? घिउ चाहिँ एउटा उपपदार्थ हो र चाहिँ अब धेरै जसो दुध निकाल जस्तै उहाँले 3% फ्याट र 8% एसएनएफ भन्ने नर्मली स्ट्यान्डर्ड मिल्कको मान्यता हो र भैँसीको दुधमा धेरै जसो 8देखि 9% तपाईँको फ्याट पाइन्छ र त्यो मध्येबाट काटेर उहाँहरूले चाहिँ घिउ निकाल्नुहुन्छ होइन। जस्तै अहिले चाहिँ अब यो धेरै जसो छुर्पी चाहिँ 0 फ्याटमा बन्दो रहेछ होइन, 0 फ्याटको चाहिँ नि तपाईँको छुर्पी बनाएर यो जुन कुकुरले खाने जुन हाम्रो चाहिँ नि जुन छुर्पी छ, धेरै जसो अमेरिका अहिले पठाउने छुर्पी चाहिँ दाङ र अब यो चाहिँ सुर्खेतमा बन्दो रहेछ होइन। त्यहाँबाट चाहिँ नि त्यो 0 फ्याटको अब फ्याट जति त सबै घिउमा आयो होइन, उता पनि चाहिँ नि एउटा छुर्पी बन्यो, अर्को प्रोडक्ट बन्यो, यता चाहिँ तपाईँको यो चाहिँ घिउ बन्यो होइन। घिउ हिसाबले उहाँहरूले 900 रुपियाँमा चाहिँ बेच्नुहुन्छ र छुर्पीबाट घाटा भए पनि उहाँहरूले त्यसको पूर्ति चाहिँ तपाईँको घिउबाट मेकअप गर्नुभएको छ र घिउ एकदमै राम्रो चिज हो। अब हामी चाहिँ तर घिउ खानेहरूको अलिकति सङ्ख्या अहिले चाहिँ धेरै जसो पहाड हो होइन, र यो जाडो सिजनमा भएको हुनाले सायद एउटा चाहिँ नि घिउबाट बनेका उपजहरू होइन, जस्तै खोवाबाट त धेरै मिठाईहरू बन्छ होइन, त्यो चिजहरू अहिले चाहिँ सबभन्दा नाफाको हिसाबले पनि 1 नम्बरमा आइसक्रिम परिरहेछ होइन। मैले चाहिँ नि 1 लिटर दुधको हामीले चाहिँ नि यदि हेऱ्यो भने होइन, 1 नम्बरमा आइसक्रिम, 2 नम्बरमा तपाईँको पनिर होइन, 3 नम्बरमा तपाईँको चाहिँ नि अब यो अरू दही होइन, 4थो नम्बरमा बल्ल चाहिँ अरू होइन खोवा, अब खोवाबाट बन्ने चिजहरू यिनीहरू चाहिँ नि तपाईँको भन्छन्। र
त्यो हिसाबले अब यो दुधका उपजहरूमा नाफा छैन भन्ने खालको चाहिँ नि होइन होइन र दुध समग्र हिसाबले किन अब व्यवसाय फस्टाइरहेछ त होइन हामीले हेऱ्यो भने यो त तपाईँको 8-10 वर्षको अवस्थामा यो डेरी व्यवसाय चाहिँ नेपालमा फस्टाइरहेको छ है यो चाहिँ नि प्राइभेट सेक्टरहरू आकर्षण हुनुको अर्थ चाहिँ त्यहाँ फाइदा छैन भने आउँदैन होइन एउटा एक दुईवटा गएको छ एक दुईवटा घाटा भएर गएको पनि छ होइन एउटा चाहिँ नि मार्केटमा कतिपय तपाईँको चाहिँ नि कम्पिटिटिभनेस भएर आइरहेछ अहिले होइन अब त्यो चाहिँ तपाईँको कम्पिटिटिभनेस भनेको बिजनेसमा चाहिँ अपरिहार्यता हो है अपरिहार्यता हो यसमा चाहिँ अब अहिले राज्यले पनि मैले अब भनौँ न धेरै जसो कर्णाली प्रदेशमा त के छ भने 1 लिटर दुध उत्पादन गर्यो भने उसले 10 रुपियाँ पाउँछ होइन उहाँले प्रदेश सरकारले निर्णय गरिसकेको छ उत्पादनको आधारमा अरू चाहिँ नि अब यो चाहिँ अरू उत्पादनका चाहिँ नि सहयोगका कुराहरू त चाहिँ तपाईँको छँदैछन् होइन अब सुर्खेतमा चाहिँ अलि समूह स्तरमा 5 रुपियाँ प्रति केजी र चाहिँ उता माथि चाहिँ तपाईँको 10 रुपियाँ केजी छ त्यस्तै चाहिँ नि अरू जिल्लाहरूमा पनि यो उत्पादनमा आधारित चाहिँ नि अनुदानहरूको कारणले गर्दा मेसिनरीमा सपोर्ट गर्ने 50-50% चाहिँ नि सपोर्ट गर्ने यो आयोजनाहरूको कारणले गर्दा पनि अलिकति यो हाम्रो उत्पादनमा कृषकहरूलाई सहयोगी कामहरू नेपाल सरकारबाट पनि भएका रहेछन् र चाहिँ त्यसले गर्दा लागत कम गर्ने हो नि त होइन त्यो तपाईँको हाम्रो चाहिँ नि यदि राम्ररी गयो सबै किसानहरूको मा सबै फार्महरूले उनीहरूले पाए सहकारीहरूले पाए भने चाहिँ प्रत्येक केजी लागत चाहिँ तपाईँको अहिले तपाईँको घटिरहेछ होइन अब मैले समग्र रूपमा हेऱ्यो भने अब अहिले पनि हामीले चाहिँ नि हेऱ्यो भने 24-25 रुपियाँ चाहिँ हाम्रो चाहिँ नि लागतमा दुध उत्पादन गर्न सकिन्छ यदि हामीले कम्तीमा 10वटा चाहिँ नि वस्तु हाम्रो चाहिँ नि भैँसी अथवा गाई हाम्रो गोठमा छ भने हाम्रो चाहिँ लागत चाहिँ नि तपाईँको 10 रुपियाँ 25 रुपियाँ चाहिँ नि मुनि छ होइन कम तल पर्छ भनेको राम्रो मार्जिन छ अब हामीले चाहिँ कम्तीमा अहिले हामीले चाहिँ फ्याट यसैन नापेर पनि हाम्रो न्यूनतम 50 रुपियाँ त पाउनु भएको छ अब त्यो देखिएको छैन किसानको चाहिँ नि असन्तुष्टि तपाईँको चाहिँ नि उहाँहरूले भन्दाखेरि सबै जोड्नुभयो भने घाटा होला तर उहाँले कति काम गर्नुभएको छ त दैनिक हिसाबले दैनिक एउटा चाहिँ नि गाई बस्तुलाई घाँस हाल्नेदेखि दुहिनेदेखि जुन समयको कुराहरू हामीले चाहिँ नि गर्छौँ त्यो हिसाबले सबै एकुरेटली गर्ने हो भने यो चाहिँ नि घाटामा छैन यो कृषकहरू पनि हुनुहुन्न भन्ने मलाई लाग्छ जस्तो कि सर यहाँले मूल्य श्रृङ्खलाको विषयमा अध्ययन गर्नुभएको छ अनुसन्धान गर्दै गर्दा धेरै कुराहरू आइसकेका छ यद्यपि किसानहरूमा अलिकति एकरूपता सामूहिकता नभएर चाहिँ यो बेला बेला समस्या आउने रहेछ अथवा विकल्प त धेरै रहेछ नि त है हो एकदमै तपाईँले भन्नुभयो र सामूहिकताले चाहिँ सामूहिकता र चाहिँ तपाईँको व्यवसायीकरण होइन सामूहिकता मात्रै भएर पनि भएन र एउटा तपाईँको व्यवसायिकता पनि चाहिँ जरुरी देखेँ मैले है र अहिले चाहिँ कृषक समूहहरूमा विभिन्न लगानीहरू भइरहेछ है विभिन्न आयोजनाहरूबाट सहकारीहरूलाई चाहिँ नि त्यो भइरहेछ सहकारी समूह अथवा चाहिँ नि उद्यमशीलता यो तीनटा चाहिँ नि क्षेत्रमा उद्यमशीलता अलिकति नाफामुखी छ होइन नाफामा गइरहेको छ र जुन चाहिँ तपाईँको समूहमा हुनुहुन्छ र चाहिँ तपाईँको सहकारीमा हुनुहुन्छ उहाँहरू घाटामा हुनुहुन्छ तपाईँले भने जस्तो चाहिँ मूल्य श्रृङ्खलाको कुरा गर्दाखेरि हामीले चाहिँ उत्पादन लागत कसरी घटाउने भन्ने एउटा उद्देश्य हो है अनि चाहिँ तपाईँको आएर उपभोक्तालाई कति सस्तोमा दिन सकिन्छ अर्को कुरा हो है हामीले चाहिँ नि उपभोक्ता हामीले चाहिँ नि मूल्य श्रृङ्खलालाई हामीले एउटा चाहिँ नि भनौँ न एउटा गोठ र ओठसितको सम्बन्धसम्म हामीले चाहिँ नि त्यो चाहिँ नि तिनीहरूको चाहिँ चरणबद्ध चाहिँ नि सहयोग सहकार्य समन्वयको कुराहरू गर्छौँ मूल्य श्रृङ्खलाको कुरा गर्दा र दुधमा पनि हामी चाहिँ यो कृषकहरूमा चाहिँ कम्तीमा पनि हामीले अलि धेरै जनावरहरू पाल्ने होइन जनावरहरू पाल्ने र यो चाहिँ तपाईँको कोरेली बच्चाहरू अथवा चाहिँ नि बाछा बाछीहरू यो पाल्नुभन्दा पनि अलिकति चाहिँ नि दुहुनो भैँसी नै ल्याएर चाहिँ नि बिक्री गर्ने सक्ने होइन त्यो हैसियत भयो भने अब हामीले चाहिँ कोराली 2-3 वर्ष पर्खनु पर्यो होइन अनि त्यो भन्दा चाहिँ अलिकति दुहुनो वस्तुहरू किनेर बिक्री गर्ने त्यो छिटो हुने भैँसी भन्दा चाहिँ तपाईँको गाई पालनबाट अलिकति धेरै दुध अब आउने होइन र अहिलेको चाहिँ नि संरचना कस्तो भयो भने चाहिँ दुध र
अब गाईको दुधमा चाहिँ नि तपाईँको मात्रा बढी हुने होइन, र चाहिँ भैँसीको दुधमा चाहिँ नि फ्याट बढी हुने होइन, फ्याट बढी हुने। त्यो भएर चाहिँ गाई र भैँसी जसले पालेको छ नि होइन गोठमा, उसको चाहिँ नि आम्दानी राम्रो छ होइन। आम्दानी चाहिँ तपाईँको उसले चाहिँ नि करिब करिब चाहिँ 55 देखि 60 रुपियाँ प्रति लिटर उहाँले पाउनुहुन्छ होइन। गाई मात्रैको चाहिँ तपाईँको औसतमा 50 रुपियाँ चाहिँ नि प्रति लिटर 45 होइन, त्यो हिसाबले अहिलेको चाहिँ नि मूल्यमा फ्याट रेसन मूल्यमा उहाँहरूले पाउनुभएको छ। र अब हाम्रो अहिले चाहिँ नि मार्जिनको कुरा गऱ्यो भने एउटा भैँसी पाल्ने हो भने त तपाईँको झन्डै त्यसलाई हिसाब गर्नुहुन्छ भने झन्डै 45 रुपियाँ पर्ला होइन प्रति लिटर दुधको चाहिँ नि यदि उत्पादन लागत। तर चाहिँ मैले अझै भन्न खोजेको कुरा के हो भने हाम्रो सहकारीहरू अथवा चाहिँ एउटा चाहिँ तपाईँको निजी क्षेत्रहरू जुन लाग्नु भएको छ नि, र हाम्रो गभर्मेन्टले एउटा सिस्टम चाहिँ नि बनाउन एकदमै जरुरी देख्छु म होइन। यसलाई चाहिँ नि एउटा चाहिँ तपाईँको सहकारी र तपाईँको चाहिँ एउटा समूहको चाहिँ नि एउटा रणनीति के हुन सक्छ भने उसले चाहिँ नि खालि चाहिँ नि उत्पादन र सङ्कलनमा चाहिँ मात्रै सामेल होस् कि होइन, अनि प्रशोधनमा चाहिँ अलिकति विशिष्टीकृत चाहिँ एउटा प्लान्टहरू भएर उसले धेरै चाहिँ नि दुध चाहिँ तपाईँको यदि प्रशोधन गर्यो भने अहिले चाहिँ हाम्रो चाहिँ दुग्ध विकास संस्थानको प्रति चाहिँ नि तपाईँको भनेको लागत भनेको 7% छ प्रशोधनमा होइन। अब अझै चाहिँ तपाईँको जति भोल्युम थोरै भयो होइन, त्यति चाहिँ तपाईँको प्रति केजी चाहिँ तपाईँको 10 रुपियाँ लागत लाग्यो भने त त्यो महँगो भयो होइन, महँगो भयो। प्रशोधन चार्ज चाहिँ नि घट्ने भयो। त्यो भएर उहाँहरूले पनि जति भोल्युम धेरै ह्यान्डल गर्नुभयो त्यो हिसाबले चाहिँ तपाईँको त्यो हिसाबले खर्च चाहिँ तपाईँको बढ्ने, र त्यो भएर धेरै दुध ह्यान्डल गर्ने र एउटा वान डोर सिस्टम के होइन, वान डोर सिस्टम चाहिँ तपाईँको एउटा प्राइभेट डेरी चाहिँ एउटा चाहिँ के हो पनिर मात्रै बनाओस् कि त्यसले चाहिँ जिल्ला र चाहिँ नि तपाईँको त्यो प्रदेशलाई पुग्ने अथवा उसलाई बनाउने पनिर मात्रै बनाओस् कि, एउटा चाहिँ तपाईँको खोवा मात्रै बनाउने एउटा चाहिँ नि होइन कम्पनी, त्यसले चाहिँ नि होइन प्रशोधित दुध अथवा चाहिँ अप्रशोधित दुध उसले चाहिँ नि जम्मा चाहिँ नि सहकारीले गर्छ, र त्यो दुध एउटा च्यानलबाट चाहिँ खोवा बनाउनेतिर जाओस् होइन। अनि त्यसपछि आएर अर्को चाहिँ तपाईँको मिठाई बनाउनेतिर होटेलतिर आओस्, अरू चाहिँ नि अब ताजा दुध खाने चाहिँ नि होइन, अरू चाहिँ नि विभिन्न आइटमहरू त्यसरी छुर्पी बनाउनेतिर एउटा विज्ञता भएको चाहिँ नि प्राइभेट एरिया आओस्। त्यो खालको भयो भने यो चाहिँ तपाईँको एकदमै संस्थागत हिसाबले जान्छ होइन। र मैले चाहिँ नि त्यो देखेको त्यो सम्भावना पनि छ। त्यसलाई चाहिँ नि हाम्रो अहिलेको चाहिँ नि उद्योग वाणिज्य सङ्घ भयो अथवा त्यहाँ जिल्लामा कार्यरत विभिन्न सङ्घ संस्थाहरू चाहिँ नि हुनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ नि त्यो समन्वय गरिदिएर त्यो किसिमको चाहिँ नि संरचनामा ल्याउने हो भने हामीले दुध फाल्नु पर्दैन अहिले होइन। त्यो चाहिँ तपाईँको त्यो दुधबाट बनेका विविधीकृत वस्तुहरू हामीले चाहिँ नि राम्ररी बेच्न सक्छौँ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एउटा सहजीकरण गरिदिनु पर्ने छ। सहजीकरणमा चाहिँ कस्तो सहजीकरण भने तपाईँले आज कति दुध खानुभयो, मैले हजुरलाई प्रश्न सोधेँ होइन। अब हामीले चाहिँ एउटा 15 वर्षभन्दा माथिको चाहिँ नि व्यक्तिले कम्तीमा आधा लिटर दुध खानुपर्छ होइन दिनमा होइन। दिनमा आधा लिटर दुध चाहिँ नि हामीले खायौँ भने एउटा परिवारलाई हाम्रो चाहिँ 2 लिटर दुध चाहिन्छ है। हामी चाहिँ 4 जनाको परिवारलाई 2 लिटर दुध चाहिन्छ। अनि त्यो 2 लिटर दुध अहिलेको हाम्रो पर कैपिटा हाम्रो कन्जम्सन भन्ने हो भने अहिले 91 लिटर छ होइन। नेपाल सरकारले चाहिँ नि 91 लिटर छ। अनि त्यो चाहिँ नि अहिले अब उसले चाहिँ नि अहिले नयाँ दुग्ध विकास नीति चाहिँ नि 2078 आएको छ। त्यसले चाहिँ के भनेको छ भन्दाखेरि अब त्यसलाई 4 गुणासम्म बढाउनु पर्छ भनेको छ होइन। कम्तीमा हामीले चाहिँ नि 360 दिनमा होइन, अहिले त हामीले 91 लिटर मात्रै खाइरहेछौँ नि होइन। अहिलेको हेर्ने हो भने त हामीले 91 लिटर मात्रै खाइरहेछौँ एउटा पर कैपिटा। अनि चाहिँ नि अब हामीले खानुपर्ने चाहिँ झन्डै चाहिँ तपाईँको 150 होइन लिटर 180 लिटर हामीले खानुपर्ने हो है। एउटा व्यक्तिले 180 लिटर खायो भने यो दुध त पुग्दैन यार। यो क्षेत्र अझै बृहत छ, बजार अझै हामीले खानुपर्ने हामी आफैले खायौँ भने पनि बल्ल चाहिँ नि हाम्रो चाहिँ नि इन्टरनल चाहिँ नि एउटा स्वास्थ्य राम्रो हुने होइन। अनि उपभोक्ताहरूले अहिले चाहिँ नि अब दुध खानुपर्छ, दुधको सट्टा अरू चाहिँ नि उपजहरू खाएको देखिन्छ।
ठाउँ ठाउँमा चाहिँ तपाईँको मिल्क क्याफेहरू चाहिँ नि स्थापना गऱ्यो भने वृद्धहरूले चाहिँ नि दुध खाने ठाउँहरू होइन यसो चाहिँ नि त्यो चाहिँ नि प्रबन्धन गर्न सक्यो भने त्यो चाहिँ नि क्याफेहरूमा पनि हामी गएर अरू चिज खानुभन्दा चाहिँ मिल्क क्याफे होइन त्योबाट पनि हाम्रो दुधको प्रबन्धन जस्तो एउटा बजारीकरणको लागि चाहिँ यहाँले भन्दै गर्दा कफी र चिया जुन क्याफेको रूपमा अगाडि बढेका छन् भने मिल्क क्याफे पनि आवश्यक देखियो। हजुर हो यसले ब्रान्डिङमा अथवा दुधको खपतमा र उपभोक्तालाई अवेरनेस गराउनलाई पनि अझै सहजीकरण गर्छ। हो यो आवश्यक देखियो। सर निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। समय आजको विषय हामीले करिब करिब टुङ्ग्याउनु पर्ने अवस्थामा आइसकेका छौँ, समय सकिसकेका छ। अर्को विषयलाई हेर्दै गर्दा चाहिँ जस्तो सहरबाट गाउँमा जाने पैसा जाने बलियो माध्यम चाहिँ यो क्षेत्र पनि बनिएको छ है, बनिराखेको छ। यो पनि ग्रामीण विकासको लागि अथवा ग्रामीण जनताको स्तर बढाउनको लागि कोसेढुङ्गा नै साबित भएको देखिन्छ है। तर चाहिँ तपाईँको अहिले कस्तो भयो भने यो अलिकति बदलिएको छ है मेरो अनुभवमा। तपाईँको अहिले सहरतिरै आएर गाई बस्तु पाल्ने ट्रेन्ड पनि बढ्यो। ठुला व्यावसायिक फार्महरू हेर्नुहोस् त, म चाहिँ तपाईँको सुर्खेत घुम्ने काठमाडौँमा पनि हामी चाहिँ नि वरिपरि हेऱ्यौँ भने यस्तो चाहिँ नि पहिले गाउँमा चाहिँ नि स्थापना भएका कतिपय टिचरहरू नै चाहिँ नि त्यहाँ जागिर छोडेर यहाँ आएर गाई पालेर चाहिँ नि दुधहरू दिने होइन। यो हिसाबले गर्दाखेरि ग्रामीण विकासको परिपाटीमा चाहिँ तपाईँको के हो भन्दाखेरि यस्ता चाहिँ नि तपाईँको पेरिसेबल प्रोडक्ट भन्छौँ हामी, छिट्टै खपत भएर जाने चिजहरू यो चाहिँ सहरको वरिपरि हुनुपर्छ भन्ने सिद्धान्त हो होइन। त्यो चाहिँ नि जस्तै सागसब्जीहरू जुन चाहिँ नि छिटो कुहिएर चाहिँ नष्ट हुन्छ ती चिजहरू सहरको वरिपरि हुन् भन्ने सिद्धान्त हो। त्यो चाहिँ यदि हामीले चाहिँ अघिल्लो यदि त्यो यो डेभलपमेन्टको मोडेल हेऱ्यौँ भने होइन त्यो चाहिँ नि हो। र अहिले बिस्तारै चाहिँ नि के हो भने अब काठमाडौँले दुध खाएन भने अन्त बिग्रिनै नहुँदो रहेछ। हेर्नुहोस् है, ठुलो बजार भनेको तपाईँको काठमाडौँ नै रहेछ। अनि चाहिँ तपाईँको यससित सम्बन्धित अरू चाहिँ ठुलो अब पूर्वतिरको बजारहरू पनि अब त्यहाँको चाहिँ नि स्थानीय उसले चाहिँ उत्पादनले चाहिँ तपाईँको कतिहरू कभर गरेको देखिन्छ होइन। ठुलो उत्पादनहरू चाहिँ जस्तै काभ्रे होइन, काभ्रे हेर्नु सिन्धुपाल्चोकको दुध चाहिँ नि अहिले काठमाडौँमा आउँछ। र हाम्रो चाहिँ नि एउटा गाउँ सहरको चाहिँ नि समन्वयको हिसाबले दुधले चाहिँ एकदमै सम्बन्ध जोडिएको छ। सर निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको, समय सकिसकेको छ। आज हामीले अरू विषयमा जान सकेनौँ, भ्याएनौँ, यहाँप्रति हामी कृतज्ञ पनि छौँ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले? अब धन्यवाद। मैले चाहिँ अब यो विभिन्न किसिमका यो सब सेक्टर भन्छौँ, सब सेक्टरहरूमध्ये अब अहिले म यो प्याक प्रोजेक्टमा पनि मैले काम गरेँ र अब अहिले म अध्यापनमा छु। विद्यार्थीहरूसित पनि मैले विभिन्न किसिमका यो मूल्य श्रृङ्खलाहरू म अध्ययन गरेको छु र जुन मौका तपाईँले दिनुभयो वास्तवमा यो एक्सप्रेस गर्ने होइन, मैले चाहिँ नि अध्ययन गरेका धेरै रिजल्टहरू आवश्यक परेमा हामी फेरि पनि छलफल गरौँला होइन, विभिन्न उपक्षेत्रहरूसित रहेर। र अलिकति म चाहिँ यो यसित सम्बन्धित यो बाली बिमाको कुराहरू पनि म चाहिँ यो अध्ययन गरेँ र यसका केही परिणामहरू पनि मसँग छन्। र हामीले चाहिँ यो विश्वविद्यालय र चाहिँ तपाईँको यो कृषि विकास कार्यालय अथवा चाहिँ कृषि विकास कृषि तथा पशुपक्षी मन्त्रालय र हाम्रो चाहिँ कृषि अनुसन्धान परिषद, हामी चाहिँ यो कृषि समग्र कृषिका चाहिँ नि हामी चाहिँ एउटा एक रथका दुई पाङ्ग्रा हौँ होइन। तिनीहरूको चाहिँ नि हामीले समन्वय हामीले चाहिँ गर्छौँ। एउटा विश्वविद्यालयको चाहिँ नि नाताले, विश्वविद्यालयको चाहिँ नि एउटा उपप्राध्यापकको नाताले मेरो चाहिँ पठन पाठनको साथसाथै यी चाहिँ अब सामग्रीहरू विभिन्न सामग्रीहरू हामीले पढाउने पनि गर्छौँ र चाहिँ नि विद्यार्थीहरूलाई जानकारी पनि दिने गर्छौँ। र मलाई लाग्छ यसले चाहिँ समग्र चाहिँ यो दुधमा काम गर्ने अथवा पात्रहरू जुन हामी भन्छौँ पात्रहरूको चाहिँ आम्दानी बढोस् भन्ने मेरो शुभकामना हो। हामीले यो अध्ययन गर्नुको अर्थ, मूल्य श्रृङ्खलाको अध्ययन गर्नुको अर्थ चाहिँ एउटा मात्रै पक्ष राम्रो भएर चाहिँ यो व्यवसाय चल्दो रहन्छ, निरन्तरता हुँदो रहन्छ। हामी दीर्घ विकासमा चाहिँ जानलाई तपाईँको किसानको एउटा मुख्य कडी कहाँ छ, समस्या कहाँ छ, त्यो कडीमा चाहिँ नेपाल सरकारले अथवा सबै मिलेर त्यहाँ चाहिँ लगानी गरौँ होइन, लगानी गरौँ। व्यवसायीलाई मात्रै हामी गाली गरेर हुँदैन। तपाईँले अघि एउटा बिचौलिया जस्तो शब्द प्रयोग गर्नुभएको थियो, यो उनीहरूको चाहिँ बिचौलिया जस्तो चाहिँ उसलाई बिचौलिया नभएर त्यो नभएको भए पनि हाम्रो चाहिँ नि बजार सायद चल्दैन होइन, चल्दैन। उहाँहरूको क्षमता विकास र चाहिँ नि उहाँको चाहिँ नि त्यो नोक्सानीलाई पनि कम गर्ने होइन,
त्यो उहाँहरूको चाहिँ नि थाहा नभएर धेरै चाहिँ नि नोक्सानीहरू उपभोक्तामा मार परेको छ है। उहाँहरूको क्षमता पनि विकास गरेर त्यो नोक्सानीलाई पनि चाहिँ नि हामीले कम गर्न सक्ने अलि धेरै चाहिँ नि उत्पादन उहाँहरूले कसरी गर्नुहुन्छ र उहाँहरूको लागत कसरी घट्न सक्छ त्यो पर्सपेक्टिभबाट पनि हामीले चाहिँ नि व्यापारीहरूलाई पनि सहयोग गर्नुपर्ने यो चाहिँ नि देखिन्छ। उपभोक्ताहरूमा पनि जागरुकता ल्याउन हामीले जरुरी छ र ताकि चाहिँ नि अल्टिमेटली उपभोक्ताले चाहिँ 1 लिटर दुध चाहिँ नि किन्न गएको मान्छेले 1.5 लिटर किनोस् न, ओहो कति राम्रो रहेछ होइन। यो चाहिँ नि यो अब चाहिँ म चाहिँ स्वस्थ छु एकदमै होइन। यो दुध चाहिँ नि मैले यो चाहिँ अहिले हामीले होइन 90 रुपियाँमा किनिरहेछौँ कतिपय ठाउँमा, अब 100 रुपियाँमा किनिरहेछौँ होइन। अब विभिन्न चाहिँ कम्पनीहरूको विभिन्न रेट छ र त्यो चाहिँ नि कम्तीमा चाहिँ हामीले त्यो 5 रुपियाँ सस्तो भयो भने त्यो पनि एउटा चाहिँ नि राज्यलाई चाहिँ नि फाइदाको कुरा हो। त्यो कारणले गर्दाखेरि ओहो सबै चाहिँ नि नोक्सानीको मार उपभोक्तालाई पार्ने भन्ने खालको चाहिँ नि व्यापारीको मानसिकता पनि हामीले सुधार गर्न जरुरी छ। र चाहिँ जति हामीले चाहिँ किसानहरूलाई पनि हामीले ओहो किसानको दुध हो भनेर धेरै चाहिँ अब हामीले त्यहाँ उहाँहरूको चाहिँ नि धेरै उत्पादन गर्न सक्ने क्षमतालाई पनि हामीले प्रबन्धन गर्न जरुरी छ। र यी सबै क्षेत्रलाई चाहिँ नि यो मेरो चाहिँ आजको चाहिँ तपाईँहरूले दिएको एउटा चाहिँ अन्तर्वार्ताले यो चाहिँ नि सूचना प्रवाहमा सघाउ पुग्नेछ भन्ने मलाई लागेको छ। र अब तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। हुन्छ सर, निकै महत्त्वपूर्ण विषय र समय सकिसक्यो हुनाले आज हामीले एउटा विषय मात्र छलफल गऱ्यौँ। यहाँप्रति कृतज्ञ र कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। हस् धन्यवाद। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले विशेष गरी दुग्ध क्षेत्रको मूल्य श्रृङ्खलाका कुराहरू, बजारीकरणका पाठ र बायो प्रोडक्टको रूपमा हामीले उत्पादनहरू के गर्न सकिन्छ र यसको बजार कस्तो छ, नेपालमा समग्र अवस्था कस्तो छ र हामीले के चाहिँ गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश दिएर आजको श्रृङ्खलालाई सकाउँदैछौँ। र आज हामीसँग कृषि र पशु विज्ञान अध्ययन संस्थान लमजुङ क्याम्पसका उपप्राध्यापक थानेश्वर भण्डारी हुनुहुन्थ्यो। हामी उहाँसँग यिनै विषयबाट छलफल गर्दैथ्यौँ र आजको श्रृङ्खलाको समय सकिसकेको छ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।